यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशीषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशीषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। गॉड ब्लेस यू। सबैजनालाई जय मसीह। हामी स्वागत गर्छौँ तपाईँलाई हाम्रो आजको आराधना सेवामा। आउनुहोस् हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। पिता, हामी तपाईँलाई महिमा दिँदछौँ आजको दिनको लागि, जसै हामी सङ्गतिको लागि छौँ, आराधनाको लागि छौँ। हाम्रो आराधना, हाम्रो वचन सबै कुरालाई तपाईँको हातमा राख्छौँ। तपाईँले सहायता दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हामी आराधनामा जानेछौँ। अनि दाउद राजाले भन्नुहुन्छ, उहाँले आफ्नो कान मतिर फर्काउनु भयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु, यसकारण मेरो सास रहन्जेल उहाँको पुकार गर्नेछु भनेर दाउद राजाले भन्दछ। अनि भजन 34मा फेरि दाउदले भन्दछ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, परमप्रभुको प्रशंसा मेरो मुखमा निरन्तर हुनेछ। यसको कारण के त? निरन्तर, जहिले, सधैँ, सदाको निम्ति, सधैँभरिलाई प्रशंसा गर्नेछु भनेर दाउदले भन्दछ। हामी केही गीत भजनहरू गाउँदै हाम्रो येशूलाई उचाल्नेछौँ अनि येशूलाई महिमा दिनेछौँ। बेला भएका छौँ भन्ने गीतलाई हामी गाउनेछौँ। तपाईँ पनि हामी सँगै गाउन सक्नुहुन्छ। तालीहरू बजाउँदै येशूलाई महिमा दिँदै गीतलाई गाउनेछौँ। बेला भएका छौँ उचाल्न येशूलाई, एक मनको भएका छौँ उचाल्न येशूलाई। बेला भएका छौँ उचाल्न येशूलाई,
दुःखहरू भुलाउँदछ तिम्रो मायाले मेरो होसै उडाउँदछ जीवनको सबै दुःखहरू भुलाउँदछ आकाशलाई छुने सागरमा पौडने आकाशलाई छुने सागरमा पौडने आकांक्षा ल्याउँदछ तिम्रो मायाले तिम्रो मायाले तिम्रो मायाले तिम्रो बलिदान मेरो माया अनुसारै तुच्छ छ तिमीलाई माया जति नै गरे अझै कमै छ तिम्रो बलिदान मेरो माया अनुसारै तुच्छ छ तिमीलाई माया जति नै गरे अझै कम नै छ भावनाको तर चट्टान चाहिँ माया भावनाको तर चट्टान चाहिँ माया जिउँदो बनाउँदछ तिम्रो मायाले तिम्रो मायाले तिम्रो मायाले तिम्रो मायाले तृष्णा दे मलाई पवित्र आत्माको तृष्णा दे मलाई पवित्र आत्माको पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री गहिरोले गहिरोलाई खोज्दछ चिसितले आएर पिउँदछ भोकोले आएर खाँदछ मेरो चाहना मेरो तृष्णा येशू हो मेरो भरोसा मेरो इच्छा येशू हो तृष्णा दे मलाई पवित्र आत्माको
यसो हामी तपाईँलाई उचाल्छौँ, तपाईँको प्रेमको खातिर हामी तृषित छौँ। हालेलुया। हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँको छेउमा आउँछौँ, तपाईँको अङ्गालो भित्र आउँछौँ। हालेलुया। येशूलाई महिमा पुरा हृदयबाट। यस हालेलुया। तपाईँलाई उचाल्छौँ येशू, तपाईँको चरणमा आउँछौँ, तपाईँको उपस्थितिमा रमाउँछौँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्ता मित्रले जस्ता तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्ता मित्रले जस्ता तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोक्नीको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्टि हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्ता मित्रले जस्ता तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, राख्नुहोस् मलाई। तपाईँलाई महिमा। हालेलुया। अङ्गालो भित्र तपाईँको उपस्थितिमा आउँछौँ येशू। अरू कतै पनि हुँदैन चोक्नीको, येशू तपाईँमा नै हृदय निको
त्यसैले छेउमा तपाईँको छेउमा तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई बुवाले जस्ता मित्रले जस्ता तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् धन्यवाद येशू तपाईँको अँगालोको लागि तपाईँको अँगालोमा हामीलाई बाँध्नु भएको लागि तपाईँ यीशुलाई धन्यवाद सारा महिमा सारा आदर तपाईँलाई दिँदछौँ बाँकी समय हामी वचन सुन्नेछौँ वचनमा आशिष गर्नुहोस् येशू प्रभुको नाममा आमेन हुन्छ अबको बाँकी समय हामी वचन सुन्नेछौँ वचनको लागि हामी यसो मण्डलीका पार्श्व बुवालाई हामी दिँदछौँ हेलो जय मसी सबैजनालाई म पास्टर जेम्स तमाङ तपाईँलाई हाम्रो आजको यो अनलाइन सर्भिसमा म हृदयबाट नै स्वागत गर्दछु तपाईँ जुन जुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ थ्याङ्क यू सो मच हामीसँग आफ्नो सहभागिता जनाउनु भएको निम्ति हृदयबाट तपाईँलाई स्वागत छ अनि हाम्रो चाहना र प्रार्थना यो छ कि हाम्रो यो अनलाइन सर्भिसबाट तपाईँ आशिषित हुनुभएको होस् हामी ढिलो नगरिकन परमेश्वरको वचनको सेवकाईमा हामी जानेछौँ आज मैले तपाईँको अगाडि लिएर आएको वचनको शीर्षक यो रहेको छ दिनु दिनु किन महत्त्वपूर्ण छ म फेरि बताउन चाहन्छु दिनु दिनु किन महत्त्वपूर्ण छ सायद तपाईँले यो शीर्षक सुनेर नै तपाईँले थाहा पाइसक्नुभयो कि दिनु एकदमै महत्त्वपूर्ण छ सायद तपाईँ धेरैजनालाई यो टपिक सुन्ने बित्तिकै तपाईँलाई मन नपरेको पनि हुनसक्छ तर म तपाईँलाई बताउन चाहन्छु तपाईँलाई मन परे पनि नपरे पनि सुन्नुहोस् दिनु चाहिँ एकदमै महत्त्वपूर्ण छ विशेष गरिकन परमेश्वरको राज्यमा हामी छौँ परमेश्वरको स्वभाव बोकेका मानिसहरू हामी हौँ अनि परमेश्वरको स्वभाव चाहिँ दिने स्वभाव हो यो संसारमा सबैभन्दा उत्तम दिने व्यक्ति चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ अनि यो संसारमा सबभन्दा सुरुमा दिन सुरु गर्ने व्यक्ति नै हाम्रो परमेश्वर हुनुहुन्छ उहाँले तपाईँलाई प्रेम गर्नुभयो अनि तपाईँको खातिर आफ्नो एकलौटे पुत्रलाई उहाँले दिनुभयो अनि आफ्नो एकलौटे पुत्रद्वारा भएर सबै उत्तम कुराहरू उहाँले तपाईँ र मेरो निम्ति दिनुभएको छ हामी जब दिने काम गर्छौँ जब हामी दिन्छौँ वास्तवमा हामीले परमेश्वरको स्वभाव झल्काइराखेका हुन्छौँ जब तपाईँ एकदमै लोभी बन्नुहुन्छ एकदमै नदिने व्यक्ति बन्नुहुन्छ वास्तवमा तपाईँबाट इभन मबाट पनि परमेश्वरको स्वभाव झल्किरहेको हुँदैन किनकि मैले अघि नै भने कि परमेश्वरको स्वभाव चाहिँ दिने स्वभाव हो दियाइले तपाईँको जिन्दगी बदल्छ भन्ने शीर्षकमा मैले एउटा वचन अगाडि पनि मैले बोलेर युट्युबमा त्यो वचन राखेको छु त्यो वचन हेर्नको लागि फेरि हेर्नको लागि म तपाईँलाई रिकमेन्ड गर्न चाहन्छु तपाईँले मेरो युट्युबमा सर्च गरेर तपाईँले यो वचन हेर्न सक्नुहुन्छ दियाइले कसरी तपाईँको जिन्दगी बदल्छ जसै यो हप्ता म परमेश्वरको वचन पढ्दै थिएँ पहिलो राजा 17 अध्यायको 7 पददेखि 17 पदसम्म अघिल्लो हप्ता पनि मैले यही विषयबाट तपाईँको अघिल्लो हप्ता पनि मैले यही खण्डबाट तपाईँको अगाडि वचन लिएर आएको थिएँ अनि अगाडि पनि मैले यो खण्डबाट धेरैचोटि परमेश्वरको वचन बाँडेको छु आज फेरि यही खण्डबाट म तपाईँको अगाडि आएको छु यही खण्डबाट परमेश्वरले मलाई नयाँ पाठ अथवा नयाँ रहस्य उहाँले सिकाउनु भएको छ जुन कुराबाट म व्यक्तिगत रूपमा म आफै आशिषित भएको छु अनि म विश्वास गर्छु यो कुरालाई सुनेर यो वचनको प्रकाशलाई सुनेर आज निश्चय नै तपाईँ पनि आशिषित बन्नुहुनेछ दिनु किन महत्त्वपूर्ण छ यो विषयमा हामी आजको वचन
सुन्नेछौ। पहिलो राजा 17 अध्यायको 7 पददेखि तल यस्तो लेखिएको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो। परमप्रभुको दास एलियाको विषयमा यहाँनिर लेखिएको छ, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाई खाए मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। यहाँनिर मैले भर्खरै पढेको यो खण्डमा हामी के पाउँछौँ भने, परमप्रभुले एलियालाई एउटी विधवाद्वारा खुवाउने अथवा भोजन जुटाउने प्रतिज्ञा दिनुभएको थियो। अनि एलिया त्यो विधवा कहाँ गएर विधवालाई पानी मागेको छ, पछि रोटी मागेको छ। अनि विधवाले आफूसँग रोटी कम्ती भएको कारणले गर्दाखेरि दिन हिचकिचाएको कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। पछि फेरि एलियाले त्यो विधवालाई परमेश्वरको वचन सुनाएर दिनको लागि उक्साएको छ अथवा दिनको लागि हौसला दिएको छ कि परमेश्वरको वचन यस्तो छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। जब विधवाले परमप्रभुको वचन सुनि अथवा परमप्रभुको प्रशस्त हुने अथवा कहिले अभाव नहुने यो वचन सुनि, त्यसपछि उनले परमप्रभुको जनलाई पहिले रोटी खुवाएको छ। आफूसँग अलिकता भए तापनि, कम्ती भए तापनि परमप्रभुको जनलाई रोटी उनले दिएको छ। अनि परमप्रभुको जनलाई रोटी दिएको कारणले गर्दाखेरि त्यो विधवाको छोरा र एलियालाई पुग्ने गरेर अब जति साल अनिकाल भयो त्यति साल नै उनीहरूलाई खानेकुरा प्रशस्त भएको कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। एलियाले मागे अथवा दिन लगाए र विधवाले दिइन्। एलियाले दिन लगाएको कारण र विधवाले दिएको कारण ती दुवैजना त्यस्तो डरलाग्दो खडेरी परेको सिजनमा अथवा अनिकालमा पनि उनीहरू बाँचे। उनीहरूको जीवनमा परमेश्वरको वचन सही प्रमाणित भयो अथवा परमेश्वरको वचनले उनीहरूको जीवनमा काम गर्यो। एलियाको लागि परमेश्वरको वचन चाहिँ एउटी विधवाबाट म तँलाई खुवाउने छु, अनि विधवाको लागि परमेश्वरको वचन चाहिँ देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल पनि रित्तिने छैन। यो वचनले उनीहरूको जीवनमा काम गर्यो। यो वचन उनीहरूको जीवनमा सही प्रमाणित भयो। वचनले उनीहरूको जीवनमा काम गरेको कारणले गर्दाखेरि ती दुवैजना अनिकालमा उनीहरू भोकै बस्नु परेन, अनिकालमा उनीहरू मर्नु परेन। यो हुनुको पछाडि, यो मिराकल उनीहरूको जीवनमा हुनुको पछाडि, वचनले उनीहरूको जीवनमा काम गर्नुको पछाडि वास्तवमा त्यो विधवाले दिएको कारणले गर्दाखेरि, एलियाले दिन सिकाएको कारणले गर्दाखेरि अथवा दिन लगाएको कारणले गर्दाखेरि अथवा दिनलाई उक्साएको कारणले गर्दाखेरि, हौसला दिएको कारणले गर्दाखेरि र विधवाले दिने काम गरेको कारणले गर्दाखेरि, दिएको कारणले गर्दाखेरि एलियाको पनि भोजन जुट्यो। एलियाको सँगसँगै विधवा आफ्नो लागि र आफ्नो छोराको परिवारको लागि पनि भोजन जुटेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर हामी एलियालाई एउटा परमेश्वरको जन, परमेश्वरको सेवक अथवा
अहिले हाम्रो सिचुएसनसँग यसलाई दाज्ने हो भने एउटा अगुवाको रूपमा एलियालाई हामी हेर्न सक्छौँ अनि विधुवालाई चाहिँ हामी एउटा विश्वासीको रूपमा हेर्न सक्छौँ। वास्तवमा एउटा अगुवाले असल अभिप्रायले मानिसहरूलाई दिन सिकाउँदा अथवा दिन लगाउँदा यो चाहिँ मागेको वा ठगेको वा लुटेको हुँदैन। प्रेम तपाईँलाई बताउन चाहन्छु, एउटा अगुवाले विश्वासीलाई असल अभिप्रायले परमेश्वरको कामको लागि, सेवाको लागि, सेवाकायको लागि, सुसमाचारको लागि, सन्तहरूको खाँचो पुर्याउनको लागि, गरिब मानिसहरूलाई खुवाउनको लागि अथवा पियाउनको लागि, पाल्नको लागि दिन सिकाउनु अथवा दिन लगाउनु वास्तवमा यो उचित कार्य हो। यो नराम्रो ठग्ने लुट्ने होइन, वास्तवमा यो चाहिँ उचित कार्य हो। यो कार्यलाई बाइबलले असल कार्य भन्दछ। दोस्रो कोरिन्थी 8 अध्यायको 7 पदमा तपाईँले यो कुरो पाउनुहुन्छ। दिने कामलाई वास्तवमा बाइबलले असल काम भन्दछ। यहाँनिर यस्तो लेखेको छ, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो। यहाँनिर यस असल काम भनेर वास्तवमा पावलले दिने विषयमा लेखिरहेको छ। दिने कामलाई चाहिँ वास्तवमा पावलले असल काम भनेको छ। अनि पावलले यही खण्डको अर्को अध्यायमा दोस्रो कोरिन्थी 9 अध्यायको 12 पदमा यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। दिने कामलाई वास्तवमा सेवाको काम भनिएको छ। प्रेम तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीलाई अगुवाले दिन लगाउनु अथवा दिन सिकाउनु यो वास्तवमा अनुचित कार्य होइन, यो उचित कार्य हो। यो एकदमै असल कार्य हो, किनकि यसको फाइदा धेरै छ। आजको वचनमा म तपाईँलाई यसको फाइदाहरू बताउन चाहन्छु। धेरै फाइदाहरू छ। त्यो धेरै फाइदाहरू मध्ये म तपाईँलाई 8वटा महत्त्वपूर्ण फाइदाहरू बताउन चाहन्छु। के हुन्छ जब तपाईँले दिनु हुँदाखेरि, के हुन्छ जब मैले दिँदाखेरि, यसको फाइदाहरू आज हामी हेर्नेछौँ। धेरै मानिसहरूले सोच्छ होला सायद जब एउटा पास्टरले अगुवाले विश्वासीहरूलाई दिन सिकाउँदाखेरि, दिन लगाउँदाखेरि यो चाहिँ उनीहरूबाट ठगेको अथवा लुटेको, यो चाहिँ वास्तवमा उनीहरूबाट ठगेको अथवा लुटेको होइन, उनीहरू ठगिनु र लुटिनुबाट बचाएको। म तपाईँलाई फेरि बताउन चाहन्छु, एउटा विश्वासीले परमेश्वरको राज्यमा दिँदाखेरि वास्तवमा ऊ लुटिँदैन, नदिँदाखेरि चाहिँ ऊ लुटिन सक्छ। परमेश्वरको वचनले यसरी भन्छ, मलाकी 3 अध्यायको 8मा दशांश र भेटीद्वारा विश्वासीले परमेश्वरलाई लुट्छ भनेर। वास्तवमा धेरैलाई थाहा छ यो कुरा कि दशांश र भेटी नदिँदाखेरि हामी परमेश्वरबाट लुट्छौँ। वास्तवमा परमेश्वरबाट लुट्नु भनेको चाहिँ सुन्नुहोस् है, हामीले थोरै दशांश नदिँदाखेरि, भेटी नदिँदाखेरि हामी यो विशाल ब्रह्माण्डको मालिक परमेश्वरलाई हामी कसरी लुट्न सक्छौँ र वास्तवमा उहाँ कसरी लुटिन सक्नुहुन्छ र? सुन्नुहोस्, परमेश्वरलाई लुट्ने भनेको चाहिँ वास्तवमा हामीले नदिँदाखेरि परमेश्वरसँग कम्ती हुन्छ अथवा परमेश्वरलाई घाटा हुन्छ भनेको होइन। परमेश्वर हामीलाई भक्कु दिन चाहनुहुन्छ, परमेश्वर हामीलाई औधी प्रेम गर्नुहुन्छ अनि हाम्रो जीवनमा सबै कुराहरू प्रशस्त मात्रामा राखिदिन चाहनुहुन्छ। अनि जब हामी दिने काममा पछाडि पर्छौँ, परमेश्वरले चाहनु भए तापनि त्यो काम परमेश्वर पुरा गर्न सक्नुहुन्न। किनकि जब तपाईँ पैसाको लोभी बन्नुहुन्छ, पैसालाई प्रेम गर्नुहुन्छ, पैसालाई प्राथमिकतामा राख्नुहुन्छ, परमेश्वर चाहेर पनि तपाईँलाई आशिष दिन सक्नुहुन्न। अनि सुन्नुहोस्, हामीले परमेश्वरलाई लुट्ने भनेको चाहिँ उहाँको धन सम्पत्ति हामीले खोज्ने भनेको होइन, त्यो इच्छाबाट चाहिँ हामी परमेश्वरलाई रोक्छौँ। यदि तपाईँ रुपैयाँ पैसामा आर्थिकमा एकदमै इमान्दार हुनुहुन्छ, तपाईँको हृदयमा रुपैयाँ पैसा छैन, परमेश्वर हुनुहुन्छ, तपाईँ रुपैयाँ पैसालाई प्राथमिकतामा राख्नुहुन्न, परमेश्वरलाई प्राथमिकतामा राख्नुहुन्छ भने सुन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले कहिल्यै केही कुराको अभाव हुन दिनुहुन्न। सबै कुराहरू उहाँले तपाईँको जीवनमा प्रशस्त मात्रामा उहाँले खन्याउन सक्नुहुन्छ अनि खन्याउनु पनि हुन्छ। तर तपाईँ रुपैयाँ पैसाको लोभमा हुनुहुन्न अथवा रुपैयाँ पैसामा तपाईँ भर पर्नुहुन्न अथवा रुपैयाँ पैसालाई तपाईँ प्राथमिकतामा राख्नुहुन्न, तपाईँको रुपैयाँ पैसा हृदयमा होइन गोजीमा मात्रै छ भन्ने कुराको प्रमाण कसरी हुन्छ भने तपाईँ नडराइकन, गाह्रो नमानिकन तपाईँ दिने व्यक्ति
बन्नुहुन्छ, जब तपाईँ दिने व्यक्ति बन्नुहुन्छ नि, यसले प्रमाणित गर्छ कि तपाईँ रुपैयाँ पैसालाई प्रेम गर्नुहुन्न भनेर, तपाईँ रुपैयाँ पैसामा भरोसा गर्नुहुन्न भनेर, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेर, तपाईँ परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ भनेर। अनि सुन्नुहोस्, जब तपाईँ परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ, जब तपाईँ परमेश्वरमा भर पर्नुहुन्छ, रुपैयाँ पैसा मा होइन, जब तपाईँ परमेश्वरलाई र परमेश्वरको मानिसहरूलाई प्रेम गर्नुहुन्छ, रुपैयाँ पैसालाई होइन, तपाईँको जीवनमा कहिल्यै केही कुराको अभाव हुँदैन। विश्वासीहरूको जीवनमा अभाव हुन्छ किनकि उनीहरूले रुपैयाँ पैसालाई प्राथमिकता दिन्छ, रुपैयाँ पैसालाई प्रेम गर्छ परमेश्वरलाई भन्दा पहिला। परमेश्वरको वचनले यसरी भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै कुराहरू तिमीहरूका निम्ति थपिनेछ। उहाँले थप्ने काम गर्नुहुन्छ। यति नै छ, तपाईँ परमेश्वरलाई नलुट्नुहोस् अथवा आफै नलुटिनुहोस्। अनि आफै नलुटिने भनेको चाहिँ यो असल काम गरेर, यो सेवाको काम गरेर, अनि यो असल काम, यो सेवाको काम भनेको चाहिँ दिने काम हो। तपाईँले वचनमा हेर्नुभयो भने अघि भर्खरै हामीले पढेको खण्डमा एलियाले त्यो विधुवालाई दिन लगाएको छ अथवा दिन सिकाएको छ। प्रभु येशूले पनि मानिसहरूलाई देऊ त तिमीहरूलाई पनि दिइनेछ भनेर दिनको लागि सिकाएको तपाईँले पाउनुहुन्छ। अनि दोस्रो कोरिन्थी 8 अध्याय र 9 अध्यायमा, फिलिपी 4 अध्यायको 10 पददेखि 19 पदसम्म तपाईँले हेर्नुभयो भने पावलले मानिसहरूलाई प्रत्यक्ष रूपमा दिन सिकाएको अथवा दिन प्रोत्साहन दिएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, दिनु चाहिँ एकदमै असल कार्य हो, दिनु चाहिँ उचित कार्य हो, अनि दिनु चाहिँ सेवाको कार्य हो। दिनुको एकदमै ठुलो फाइदा छ। के हो त्यो फाइदाहरू म तपाईँलाई बताउन चाहन्छु। 8वटा बुदाहरू म तपाईँलाई सरर बताउन चाहन्छु। दिनुले एउटा विश्वासीलाई धनी बनाउँछ अनि आशिषित तुल्याउँछ। जसरी त्यो विधुवाले त्यो विधुवाले दिएको कारणले गर्दाखेरि त्यो विधुवाको भनाइलाई मान्ने हो भने, त्यो विधुवाको भनाइलाई यदि हामी साँच्चीकै लिने हो भने, उसले के भन्छ भने, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाई खाई मर्नलाई घरमा केही झिझामिझा लानलाई खोज्दैछु। वास्तवमा यो विधुवासँग कम्ती थियो खानेकुरा, अलिकति पिठो र अलिकति तेल मात्रै थियो, तर खाने व्यक्ति 2 जना थिए, उसको छोरा र ऊ। अब उसलाई थाहा थियो देशमा अनिकाल परेको छ, हामीसँग खानेकुरा प्रशस्त छैन, अब हामीलाई अरूहरूले पनि दिन सक्दैन किनकि देशमै अनिकाल परेको छ। अब हाम्रो अवस्था भनेको चाहिँ, हाम्रो भविष्य भनेको चाहिँ अब अन्धकार छ। अब यति खाने अनि मर्ने, किनकि फेरि खानको लागि हामीसँग केही पनि छैन। त्यस्तो अवस्थामा, हाम्रो भाषामा यसलाई नाजुक अवस्था भन्छ, नाजुक अवस्थामा त्यो विधुवा पुगेको थियो किनकि त्यो देशमा अनिकाल परेको कारणले गर्दाखेरि। विधुवा भन्ने बित्तिकै उसको घरमा कमाउने लोग्ने छैन, कमाएर ल्याउने छोरा मान्छे छैन, उसको अवस्था एकदमै नाजुक थियो। तर हामीलाई थाहा छ, देशमा पानी नपरुन्जेलसम्म, परमेश्वरले देशमा पानी नपठाउन्जेलसम्म उसको भाँडाको पिठो सिद्धिएन अनि ढुङ्ग्रोको तेल पनि रित्तिएन। किनकि उनले परमप्रभुको वचन अनुसार, परमप्रभुको जनले भने अनुसार केही रोटी दिएको कारणले गर्दाखेरि, दिने काम गरेको कारणले गर्दाखेरि, असल काम गरेको कारणले गर्दाखेरि, सेवाको काम गरेको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, संसारको तरिका चाहिँ बचत गर्यो भने धेरै हुन्छ भन्छ, तर राज्यको तरिका चाहिँ जब हामी दिने काम गर्छौँ, जब हामी छर्ने काम गर्छौँ, जब हामी रोप्ने काम गर्छौँ, अनि हामी हाम्रो जीवनमा धेरै प्राप्त गर्छौँ। प्रभु येशूले यसरी भन्नुहुन्छ आफ्नो वचनमा, देऊ त तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले खाँदी खाँदी बेस्यरी हल्लाएर पोखिने गरेर तिमीहरूको पोल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू पनि फिर्ता पाउँछौ। मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ। परमेश्वरको वचनले यसरी भन्छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ दिने काम गर्नुहुन्छ, संसारको सोचाइ अनुसार चाहिँ अब घट्छ, तर राज्यको सोचाइ अनुसार चाहिँ, राज्यको तरिका अनुसार चाहिँ जब तपाईँ दिनुहुन्छ
बढ्ने काम हुन्छ। त्यो अलौकिक शक्तिले तपाईँको जीवनमा काम गरेको तपाईँले पाउनुहुन्छ। परमेश्वरको यो अलौकिक शक्तिले भरिएको वचन र वचनको प्रतिज्ञाले तपाईँको जीवनमा काम गरेको तपाईँले पाउनुहुन्छ। जब तपाईँ दिनुहुन्छ तपाईँले अझ बढी पाउनुहुन्छ। तपाईँको यो शारीरिक सोचले भन्न सक्छ कसरी यस्तो हुन्छ र, जब हामी दिन्छौँ घट्छ, कसरी धेरै हुन्छ र। तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचन सत्य छ अनि परमेश्वरको वचनले काम गर्छ। जब एउटा विश्वासीले दिन थाल्दछ उसले झन् बढी पाउँदछ। त्यो दिने कामले उसलाई धनी बनाउँदछ। त्यो दिने कामले उसलाई आशिषित तुल्याउँदछ। आशिषित भनेको चाहिँ आफूसँग पनि प्रशस्त भएर अरूको खाँचो पनि पुरा गर्न सक्ने त्यो लेभललाई चाहिँ आशिषित भनिन्छ। अनि सुन्नुहोस्, जब तपाईँले दिने काम गर्नुहुन्छ तपाईँ आशिषित बन्नुहुन्छ। धेरै विश्वासीहरू आज गरिब छ, परमेश्वरले उनीहरूलाई पक्षपात गरेको कारणले गर्दाखेरि अथवा परमेश्वरले उनीहरूलाई आशिष नदिनु भएको कारणले गर्दाखेरि होइन, राज्यको यो सिद्धान्तलाई, राज्यको यो प्रोटोकललाई बुझेर ठिक तरिकाले नचलाएको कारणले गर्दाखेरि। जब तपाईँ परमेश्वरको अगुवाईमा, परमेश्वरको इच्छामा, तपाईँलाई अगुवाई भएको ठाउँमा जब तपाईँ दिने काम गर्नुहुन्छ यसले तपाईँको आशिषलाई, तपाईँको धन सम्पत्तिलाई, तपाईँको स्तरलाई, एभ्रिथिङ सबै कुरालाई बढाउने काम गर्दछ। एउटा घटना म तपाईँको अगाडि राख्न चाहन्छु। एकजना पास्टरले एक दिन आफ्नो विश्वासीलाई बाटोमा भेट्नु भएछ अनि बाटोमा भेट्दाखेरि पास्टरले त्यो विश्वासीलाई सोध्नु भएछ, ओहो तपाईँले त नयाँ जागिर सुरु गर्नुभएको छ अरे। अनि त्यो विश्वासीले उत्तर दिएछ, हो नि गुरुबा, मैले नयाँ जागिर सुरु गरेको छु। अनि पास्टरले फेरि भन्नुभएछ, तपाईँले जागिर सुरु गर्नुभएको कति महिना भएको मैले सुने, तर खै त तपाईँले अहिलेसम्म मण्डलीमा दशांश पनि ल्याउनु भएको छैन। अनि त्यो विश्वासीले अलिकति पनि डर नमानिकन, अलिकति पनि लाज नमानिकन यसरी जवाफ दिनुभएछ, गुरुबा दशांश ल्याउनु त हुन्थ्यो, तर के गर्ने, दशांश ल्याएँ भने घरमा यो पुग्दैन। अनि त्यो पास्टर त्यहाँबाट गएछ। अनि त्यो पास्टरले यसरी गवाही दिनुभएको थियो, कति साल पछि पनि त्यो विश्वासीको अवस्था, उसले नयाँ जागिर खाए तापनि, उसले धेरै कमाउन थाले तापनि उसको लेभल कहिले पनि बढेन भनेर। प्रेम, म तपाईँलाई बताउन चाहन्छु संसारिक सोच चाहिँ हामीले दिनु हुँदैन, जोगाउनु पर्छ अनि धेरै हुन्छ। तर वचनको तरिका चाहिँ जब हामी दिन थाल्छौँ प्रभुको लागि, प्रभुको राज्यको लागि, सेवकाईको लागि, सन्तहरूको लागि, सुसमाचारको लागि, यसले हामीले नसोचेको तरिकाले हाम्रो जीवनमा अझै वृद्धि ल्याउँदछ, अझै आशिष ल्याउँदछ। म एउटा दुईवटा खण्ड तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। दोस्रो कोरिन्थी 9:11 पदमा यस्तो लेखिएको छ, तिमीहरूको ठुलो उद्धारताको निम्ति, ठुलो दियाईको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। दियाईले हामीलाई धनी तुल्याउँछ भन्ने कुरो परमेश्वरको वचनमा लेखिएको छ। जुन उद्धारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। दियाईले दिने व्यक्तिलाई पनि धनी तुल्याउँछ अनि त्यो दियाईले फेरि लिने व्यक्तिमा पनि परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। यहाँनिर अर्को ठाउँमा पनि यस्तो लेखिएको छ, दोस्रो कोरिन्थी 9:12 पदमा, यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ, त्यति मात्र होइन परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछ। वाह! जब तपाईँले दिनुहुन्छ, एक नम्बर त्यो दियाईले तपाईँलाई धनी बनाउँछ, तपाईँलाई धनी तुल्याउँछ। तपाईँले दिनुभयो अनि त्यसपछि आउँछ होइन, तपाईँले दिँदै गर्दाखेरि नै वास्तवमा तपाईँले परमेश्वरको स्वभाव झल्काइरहनु भएको हुन्छ। तपाईँले दिँदै गर्दाखेरि तपाईँ धनी हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ भनेर तपाईँले ख्रिस्टमा आफ्नो परिचय दिइरहनु भएको हुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरको वचनले भन्छ लिने व्यक्तिहरूमा पनि परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। जसले पाउँछ उसले पनि परमेश्वरमा प्रार्थना गरिरहेको हुनसक्छ, विश्वास गरिरहेको हुनसक्छ। जब उसको हातमा त्यो ब्लेसिङ आउँछ, त्यो गिफ्ट आउँछ, त्यो पैसा आउँछ, उसले दिने व्यक्तिलाई पनि धन्यवाद भन्छ, त्योभन्दा बढी चाहिँ परमेश्वरलाई धन्यवाद भन्छ। तपाईँले दिनुभएको कारणले गर्दाखेरि कोही व्यक्तिले परमेश्वरलाई धन्यवाद दिइरहेको हुन्छ। परमेश्वरप्रति धन्यवादको भावनाहरू उनको हृदयमा उर्लेर आइरहेको हुन्छ। परमेश्वरको महिमा गरिरहेको अथवा परमेश्वरको वचन उनको जीवनमा प्रमाणित
भइरहेको पनि हुन्छ। अर्को एउटा खण्ड म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु अनि यो खण्ड मलाई एकदमै मनपर्छ। हितोपदेश 11:24 र 25 यहाँनिर परमेश्वरको वचनले यसरी भन्छ, कोही मानिसले उद्धार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उद्धार मानिसको फलिफाप हुन्छ। परमेश्वरको वचनले भन्छ उद्धार मानिसको, लोभ नगरिकन उद्धार चित्तले ठुलो हात बनाएर दिने व्यक्तिको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह पाउँछ। दिनुले तपाईँलाई धनी तुल्याउँछ, आशिष तुल्याउँछ। दिनुले तपाईँको जीवनमा अझ बढी ल्याउँछ, किनकि दिनु चाहिँ बिउ रोप्नु हो। म तपाईँलाई बताउन चाहन्छु, दिनु चाहिँ बिउ रोप्नु हो। एउटा किसानले त्यही कटनी गर्छ जे उसले रोप्दछ। सेम त्यसरी नै तपाईँ जब परमेश्वरको आशिषहरूमा, परमेश्वरको वचनको प्रतिज्ञाहरूमा, परमेश्वरले जुटाउनु हुने त्यो वचनको प्रतिज्ञामा विश्वास गरेर तपाईँ मुठी खोल्नुहुन्छ, त्यो मुठी खोलाइ चाहिँ तपाईँको बिउ रोप्नु भएको, बिउ रोपायो। अनि सुन्नुहोस्, तपाईँले रोप्नु भएको बिउको तपाईँले प्रशस्त कटनी गर्नुहुन्छ, 30 गुणा, 40 गुणा अनि 100 गुणा। परमेश्वरको वचनले यसरी भन्छ, गलाती 6:7 मानिसले त्यही कटनी गर्छ जे उसले रोप्दछ। दोस्रो कोरिन्थी 9:6 यस्तो लेखिएको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। जब तपाईँ आफैलाई दिनबाट रोकिराख्नु भएको हुन्छ, वञ्चित गरिराख्नु भएको हुन्छ, तपाईँले बिउ रोप्ने काममा ढिलाइ गरिरहनु भएको हुन्छ अथवा बिउ रोप्ने काममा कन्जुसाइ गरिराख्नु भएको हुन्छ। अनि हामीलाई थाहा छ, जसले बिउ रोप्छ त्यसैले कटनी गर्दछ। दिनुको फाइदा, मैले तपाईँलाई 1 नम्बर फाइदा भने यसले तपाईँलाई धनी बनाउँछ, आशिषित तुल्याउँछ। दिनु चाहिँ वास्तवमा बिउ रोप्नु हो। 3 नम्बर, दिनुले तपाईँको विश्वासलाई प्रमाणित गर्छ। तपाईँले परमेश्वरको आशिषमा साँच्चै विश्वास गर्नुभएको छ भने, परमेश्वरको वचनमा साँच्चै विश्वास गर्नुभएको छ भने, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको स्रोत हुनुहुन्छ, परमेश्वर तपाईँको गोठालो हुनुहुन्छ, जुठाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँले जुठाउनुहुन्छ, तपाईँलाई केही कुराको अभाव हुँदैन भनेर तपाईँले साँच्चै विश्वास गर्नुभएको छ भने, सुन्नुहोस्, तपाईँले दिन थाल्नुहुन्छ, नडराइकन, लोभ नगरिकन। तपाईँलाई लोभ लाग्दैन, तपाईँलाई डर लाग्दैन, किनकि तपाईँलाई यो थाहा हुन्छ परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ भनेर। तपाईँलाई यो थाहा हुन्छ परमेश्वर नै तपाईँको स्रोत हुनुहुन्छ भनेर। तपाईँलाई यो थाहा हुन्छ कि तपाईँको जीवनमा कहिले केही कुराको अभाव हुँदैन भनेर। जसरी हिजोको दिनमा परमेश्वरले जुटाउनु भयो, जसरी आजको दिनमा परमेश्वरले जुटाउँदै हुनुहुन्छ, भोलि पनि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा तपाईँलाई ढुक्क हुन्छ अनि तपाईँले अझ बढी दिन सक्नुहुन्छ। वास्तवमा दिनु भनेको चाहिँ परमेश्वरमा भरोसा राख्नु हो अनि परमेश्वरमा विश्वास राख्नु हो। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँले साँच्चै परमेश्वरको वचनमा विश्वास गर्नुभएको छ भन्ने कुराको प्रुफ चाहिँ तपाईँले बिउ रोप्नुहुन्छ। पैसा दिनु अथवा भेटी दिनु चाहिँ बिउ रोप्नु रहेछ। मैले बिउ रोपेँ भने मैले प्रशस्त कटनी गर्छु, त्यही भएर यो पैसा म प्रभुको लागि दिन्छु, यसरी नदिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, पहिला उहाँको वचनमा प्रतिज्ञा खोज्नुहोस्, उहाँले जुटाउनु हुने प्रतिज्ञा खोज्नुहोस्, उहाँले पुर्याउनु हुने प्रतिज्ञा खोज्नुहोस्, त्यो प्रतिज्ञामा विश्वास गर्नुहोस् अनि आत्माको अगुवाईमा मुठी खोल्नुहोस्। त्यसको चाहिँ तपाईँले निश्चय नै कटनी गर्नुहुन्छ। दिनुले सन्तहरूको खाँचो पुरा हुन्छ। जब तपाईँले दिने काम बन्द गर्नुहुन्छ, तपाईँको मण्डलीको अगुवाहरूको, तपाईँको वरिपरि जसले फुल टाइम प्रभुको कामको लागि आफ्नो जीवन अर्पेको छ, उनीहरूको खाँचो पुरा हुँदैन, उनीहरूको जीवनमा अझै ठुलो अभावहरू देखा पर्न सक्दछ। तर सुन्नुहोस्, मैले अघि भने कि दिनुले तपाईँबाट परमेश्वरको स्वभाव झल्किन्छ। जब तपाईँ परमेश्वरको स्वभाव झल्काएर जब तपाईँ दिने काममा बढ्नुहुन्छ, दिने काममा आफूलाई बढाउनुहुन्छ, दिने काममा आफूलाई अगाडि राख्नुहुन्छ, सुन्नुहोस्, तपाईँको दियाइले सन्तहरूको खाँचो पुरा हुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, 2 कोरिन्थी 9:12 यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। सन्तहरू भन्नाले हामी के बुझ्न सक्छौँ? प्रभुको सेवाकायमा आफूलाई समर्पित गर्ने व्यक्तिहरू, तपाईँको पास्टर, तपाईँको अगुवा, तपाईँलाई वचन सिकाउने व्यक्ति, तपाईँलाई ख्रिस्टमा हुर्काउने व्यक्ति, जोहरूले सबै कुराहरू छोडेर यही कामलाई प्राथमिकतामा राखेको छ। जसरी तपाईँले हाम्रो आजको मुख्य खण्डमा तपाईँले पाउनुभयो कि एलियाको खाँचो त्यो विधवाद्वारा पुरा भएको छ।
त्यो विधुवाद्वारा एलिया बाँचेको छ। अनि जब एलिया बाँच्यो के भयो? प्रभुको राज्य बढेको छ, प्रभुको सेवकाई बढेको छ। दिने कामको एउटा महत्त्वपूर्ण फाइदा यसले सन्तहरूको खाँचो पुरा गर्दछ। अनि जब सन्तहरूको खाँचो पुरा हुन्छ के हुन्छ? यो सायद तपाईँलाई पनि थाहा छ कि त्यो सन्तद्वारा भएर अथवा प्रभुको जनद्वारा भएर, प्रभुको सेवकद्वारा भएर, मण्डलीको पास्टर अगुवाद्वारा भएर प्रभुको राज्य अगाडि बढ्ने काम हुन्छ। एलिया खोलाको किनारमा बस्थ्यो, त्यतिखेर पानी त्यो खोलामा थियो, कागले उसलाई माथिबाट खानेकुरा फाल्थ्यो। जब पछि त्यो खोला सुक्यो, उनी सारपतमा एकजना विधुवा कहाँ गएको छ, अनि विधुवासँग कम्ती थियो, कम्ती भए तापनि उनले प्रभुको जनलाई दिने काम गरेको छ। एकचोटि मात्र होइन, फेरि पानी नपरुन् जेलसम्म, अनिकाल नसकुन् जेलसम्म वास्तवमा त्यो विधुवाले एलियालाई दिने काम गरेको छ। त्यहाँबाट एलियाको खाँचो पुरा भएको, एलियाको अभाव पुरा भएको तपाईँले पाउनुहुन्छ। इभन प्रभु येशूको सेवकाईमा पनि प्रभु येशूलाई सहायता गर्ने र प्रभु येशूलाई आर्थिक रूपमै सहायता गर्ने कति धेरै मानिसहरू थिए। म तपाईँलाई बताउन चाहन्छु, पावलको सेवकाईमा पनि पावललाई सहायता गर्ने व्यक्तिहरू, पावललाई चाहिँ भेटिदिने व्यक्तिहरू, पावलको सेवा गर्ने व्यक्तिहरू प्रशस्तै थिए। अनि सुन्नुहोस्, पावलको पछाडि प्रशस्तै पावलको खाँचो पुरा गर्नलाई प्रभुले राखिदिनु भएको मानिसहरू भएको कारणले गर्दाखेरि नै म तपाईँलाई बताउन चाहन्छु, पावल फुल टाइम प्रभुको सेवकाईमा हिँड्न सकेको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। ऊ अभाव हुँदा पनि हिँड्ने व्यक्ति हो, होइन? सहायता गर्ने व्यक्ति कोही नहुँदाखेरि पनि ऊ हिँड्ने व्यक्ति हो प्रभुको सेवकाईमा। तर जे होस्, प्रभुलाई महिमा उनको जीवनमा तपाईँले वचनमा पढ्नुभयो भने, यहाँनिर तपाईँले हेर्नुभयो भने 2 कोरिन्थी 8 अध्यायमा 9 अध्यायमा पुरा पावललाई भेटिदिने व्यक्तिहरूको विषयमा पावलले लेखेको छ। फिलिपी 4:10 पददेखि 19 पदसम्म तपाईँले हेर्नुभयो भने पावलले आफ्नो पार्टनर्सहरूलाई धन्यवाद दिँदै पत्र लेखेको छ कि सुरुदेखि अहिलेसम्म मेरो सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति धन्यवाद भनेर। सायद तपाईँ धेरैलाई थाहा छ पावलले पाल बुन्ने काम गर्थे भनेर। हो, सुरुवातमा उसले पाल बुन्ने काम पनि गरे, तर सुन्नुहोस्, पछि उनले पाल बुन्ने काम गर्नु परेन, किनकि उनलाई खानको लागि, बस्नको लागि, यात्रा बाटो खर्चको लागि सहायता गर्ने प्रशस्तै मानिसहरू परमेश्वरले जुटाउनु भएको थियो। म तपाईँलाई बताउन चाहन्छु, दिनुले यसरी नै सन्तहरूको, प्रभुको जनहरूको खाँचो पुरा गर्दछ। अनि सुन्नुहोस्, सन्तहरूको खाँचो पुरा हुनु एकदमै महत्त्वपूर्ण छ। जब सन्तहरूको अथवा प्रभुको जन, सेवक, पास्टर, अगुवाहरूको खाँचो पुरा हुन्छ, त्यही अगुवाहरूको सेवकाईबाट मानिसहरूको जिन्दगी परिवर्तन हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जहिलेसम्म तपाईँको मण्डलीको पास्टरको खाँचो पुरा हुँदैन नि, तहिलेसम्म त्यो पास्टरबाट तपाईँले फुल सर्भिस पाउन सक्नुहुन्न, बेस्ट सर्भिस तपाईँले पाउन सक्नुहुन्न। म तपाईँलाई उत्साह दिन चाहन्छु। अहिले जतिजनाले मलाई हेरिराख्नु भएको छ, तपाईँको मण्डलीको पास्टरको खाँचो के छ जान्नुहोस्, अनि के तपाईँले सक्नुहुन्छ, कति तपाईँले सक्नुहुन्छ, सपोर्ट गर्नुहोस्। अनि यहाँबाट सुन्नुहोस्, प्रभुको वचनले भन्छ जब दिने काम हुन्छ नि, लिने व्यक्तिमा चाहिँ के हुन्छ? परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न हुन्छ, धन्यवादका भावनाहरू उर्लेर आउँछ। जब उसले कुनै पास्टर अगुवाले परमेश्वरले जुटाउनु भएको उनको खाँचोहरू चाहिँ पुरा भएको पाउँदछ, प्रभुप्रति ऊ अझै बढी समर्पित भएर उसको सेवाको कार्यमा लाग्दछ। अनि के हुन्छ? त्यो पास्टरले चर्चको, विश्वासीहरूको, मानिसहरूको अझै उत्तम तरिकाले सेवा गर्दछ। म तपाईँलाई बताउन चाहन्छु, हरेक विश्वासीहरूको रेस्पोन्सिबिलिटी हो आफ्नो मण्डलीको पास्टर अगुवाको खाँचो पुरा गर्ने, त्यसमा सहभागी हुने। सबै एउटै व्यक्तिले सबै खाँचो पुरा गर्नुपर्छ भनेको होइन। तपाईँले जति सक्नुहुन्छ, जे सक्नुहुन्छ, जोस् आफ्नो पास्टरको सेवा गर्नुहोस्। खालि पास्टर अगुवाबाट मात्रै सेवा पाउने अपेक्षा नराख्नुहोस्। अभियसली तपाईँले बेस्ट सेवा पाउनुहुन्छ आफ्नो पास्टर अगुवाबाट, पहिले आफ्नो पास्टर अगुवाको पनि बेस्ट सेवा तपाईँले गर्नुहोस्। दिनुको फाइदा म तपाईँलाई बताउन चाहन्छु, यसले परमेश्वरको महिमा हुन्छ। पावलले आफ्नो पत्रमा यसरी लेख्छ, 2 कोरिन्थी 9:13 पदमा, सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना
आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको वचन यसरी भन्छ, अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। यो भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। अघि नै हामीले सुनिरहेका छौँ, जब भेटी दिने काम हुन्छ वचन प्रमाणित हुन्छ, भेटी दिने काम हुन्छ सन्तहरूको खाँचो पुरा हुन्छ, भेटी दिने काम हुन्छ सुसमाचारलाई निरन्तरता हुन्छ, सुसमाचार राज्य अगाडि बढ्ने काम हुन्छ। यो सबैबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ। दिनुको फाइदा 6 नम्बर, दिनुले सुसमाचारको काम अगाडि बढ्दछ। म तपाईँलाई बताउन चाहन्छु, सुसमाचार सित्तैमा हो, यसको लागि केही मूल्य तिर्नु पर्दैन, तर यो सुसमाचार मानिसहरूको माझमा पुर्याउनको लागि, सेवाकाय निरन्तर चल्नुको लागि र चलाउनुको लागि चाहिँ मूल्य लाग्छ, मूल्य चुकाउनुपर्छ। जब एउटा विश्वासीले दिने काम गर्दछ, जब मण्डलीको मानिसहरूले विश्वासीहरूले दिने काम सुरु गर्दछ, यसले चाहिँ सुसमाचारलाई निरन्तर अगाडि बढाउने काम गर्दछ। जसरी तपाईँले पढ्नुभयो भने फिलिपीको पत्रमा कसरी फिलिपीको मण्डलीले पावलसँग निरन्तर उसको सेवाकायमा पार्टनरसिप गरे अथवा सहभागिता जनाए, त्यो कारणले गर्दाखेरि पावलले निरन्तर आफ्नो सेवाकाय अथवा सुसमाचारको काम अगाडि बढाउन पाएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, सुसमाचार सित्तैमा हो, केही मूल्य पर्दैन, तर यो सुसमाचार मानिसहरूको माझमा पुर्याउनको लागि चाहिँ, जस्तै उदाहरणको लागि विभिन्न माध्यमबाट, रेडियोबाट, टेलिभिजनबाट, अरू विभिन्न तरिकाबाट, जुनसुकै तरिकाबाट पनि सुसमाचार पुर्याउनको लागि चाहिँ मूल्य चाहिँ तिर्नु पर्छ अथवा खर्च चाहिँ लाग्छ। जस्तै एउटा सेवाकाई रन हुनको लागि पनि त्यहाँ कति खर्चहरू गर्नुपर्ने हुन्छ, कति स्टाफहरू, टिमहरू पाल्नुपर्ने हुन्छ। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, सुसमाचारको काम अगाडि बढ्नको लागि, कुनै पनि सेवाकाई अगाडि बढ्नको लागि त्यहाँनिर रुपैयाँ पैसाको आवश्यक पर्छ। यो परमेश्वर जान्नुहुन्छ अनि परमेश्वरले यसको बन्दोबस्त पनि गर्नुभएको छ। कसरी भने त्यो चाहिने सबै रुपैयाँ पैसाहरू परमेश्वरले आफ्नो मानिसहरूबाट जुटाउने बन्दोबस्त गर्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँबाट यो सुसमाचारको काम अगाडि बढोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँको कारणले सुसमाचारको काम नरोकोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि कसरी तपाईँले यो सुसमाचारको काम नरोकिकन अगाडि बढाउन सक्नुहुन्छ भने सुसमाचारमा आफ्नो सहभागिता जनाएर अथवा सुसमाचारमा दिने काम गरेर अथवा सेवाकायमा दिने काम गरेर अथवा तपाईँलाई मनपर्ने सेवाकायमा, तपाईँलाई मन परेको दर्शन बोकेको सेवाकायमा दिने काम गरेर, पार्टनरसिप गरेर, जसरी फिलिपीको मण्डली चाहिँ पावलको साझेदार मित्रहरू हो, सहकर्मी मित्रहरू हो, पार्टनर्सहरू हो, किनकि उनीहरूले एकचोटि भन्दा बढी नै बारम्बार पावलको सेवाकायमा सहायता पठाउने, भेटी पठाउने काम गरे। अनि त्यो भएको कारणले गर्दाखेरि पावलले फिलिपीको मण्डलीलाई चाहिँ सहकर्मी मित्रहरू अथवा पार्टनर्सहरू भनेर सम्बोधन गरेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, दिने कामले सुसमाचारको काम अगाडि बढ्दछ। अर्को पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु, दिनुले तपाईँलाई अथवा जसले दिन्छ त्यो व्यक्तिलाई सुसमाचारमा सहभागी गराउँछ। वास्तवमा सुसमाचार फैलाउने अथवा सुसमाचार छर्ने अथवा सुसमाचारको काम गर्ने चाहिँ हरेक विश्वासीहरूको दायित्व हो, हरेक विश्वासीहरूको कर्तव्य हो। तपाईँ भन्नुहोला, म त यो जागिर गरेको कारणले गर्दाखेरि, यो काम गरेको कारणले गर्दाखेरि, यो व्यवसायमा लागेको कारणले गर्दाखेरि, म त यो कारणले गर्दाखेरि सेवाकायमा अथवा सुसमाचारमा जान पाइरहेको छैन अथवा समय दिन पाइरहेको छैन। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, दिने सेवाद्वारा, यो दिने कामद्वारा तपाईँ सुसमाचारमा सहभागी बन्न सक्नुहुन्छ। जसरी पावलले फिलिपीको मण्डलीलाई यसरी भने, फिलिपी 1:5 कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। वास्तवमा फिलिपीको मण्डली पावलसँगै सुसमाचारको काममा गरेर अगाडि बढेको थिएन, अथवा पावलसँगै हुल बानेर, टिम बानेर सुसमाचारको काम गर्दै हिँडेको थिएन। पावल उनको केही नजिकको मित्रहरू, उनको केही नजिकको चेलाहरू बोकेर सुसमाचारमा गएको, सेवाको काममा गएको तपाईँले वचनमा पाउनुहुन्छ। तर यहाँनिर पावलले के भन्छ भने, तिमीहरूको सहभागिताको निम्ति,
अब तपाईँलाई लाग्न सक्छ उनीहरू पावलको सुसमाचारमा प्रत्यक्ष शारीरिक रूपमै सहभागी भए भनेर। होइन, तपाईँले यो फिलिपीको पुस्तक तपाईँले पुरा पढ्नुभयो भने, विशेष गरिकन 4 अध्यायको 10 पददेखि 9 पदसम्म तपाईँले पढ्नुभयो भने उनीहरूले कसरी सहभागिता जनाए भने पावलको सेवकाईमा भेटी पठाएर, पावलको सेवकाईमा आर्थिक सहायता गरेर। म तपाईँलाई बताउन चाहन्छु, कुनै सेवकाईमा, तपाईँलाई मन परेको सेवकाईमा या भनौँ तपाईँको आफ्नो चर्चमा भेटी दिएर दिने काम गरेर पनि तपाईँ सुसमाचारमा तपाईँ सहभागी बन्न सक्नुहुन्छ। जसरी अघि हामीले पढेको खण्ड 2 कोरिन्थी 9को 12 पदमा दिने कामलाई चाहिँ वास्तवमा यहाँनिर सेवाको काम भनेको छ। सुसमाचार भनेर सबै फिल्डमै जानुपर्छ भन्ने पनि होइन। सुसमाचार हामी सबैको काम हो। हामी मिलेर यो सुसमाचारको काम हामी गर्न सक्छौँ। मिलेर प्रभुको राज्य बढाउने काम हामी गर्न सक्छौँ। कोहीले सुसमाचार छर्ने काम गर्छ, कोहीले त्यो सुसमाचार छर्नको लागि विभिन्न तरिकाबाट प्रार्थनाहरू गरेर, आर्थिक सहायताहरू गरेर, आर्थिक सहायताहरू गरेर हामी सहभागी हुन सक्छौँ। मैले यहाँनिर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ सुन्नुहोस्, तपाईँ आफ्नो कामलाई निरन्तरता दिएर, तपाईँको आफ्नो व्यवसायलाई निरन्तरता दिएर पनि तपाईँ सुसमाचारमा तपाईँ सहभागी बन्न सक्नुहुन्छ। कसरी? दिने कामद्वारा, दिने सेवाद्वारा। अनि सुन्नुहोस्, जब तपाईँ यो संसारमा सुसमाचारमा सहभागी बन्नुहुन्छ नि, सेवाकाईमा सहभागी बन्नुहुन्छ नि, स्वर्गमा त्यो इनाममा पनि तपाईँ सहभागी बन्नुहुन्छ। अब तपाईँ सोच्नुभएको होला, मैले त पृथ्वीमा आत्मा बचाउने काम गरेको छैन, मैले त पृथ्वीमा राज्य बढाउने काम गरेको छैन, मैले त पृथ्वीमा सुसमाचार फैलाउने काम गरेको छैन, अब मेरो इनाम हुँदैन होला। तपाईँले इनाम प्राप्त गर्नुहुन्छ यदि कुनै सेवाकाईमा अथवा सुसमाचारमा तपाईँले पार्टनरसिप गर्नुभएको छ भने, आफ्नो सहभागिता जनाउनु भएको छ भने। म तपाईँलाई फेरि बताउन चाहन्छु, यो दिने कामद्वारा तपाईँ सुसमाचारमा तपाईँ सहभागी बन्न सक्नुहुन्छ। अनि म तपाईँलाई चुनौती दिन चाहन्छु। मैले तपाईँलाई अघि नै भने कि परमेश्वरको जनले विश्वासीहरूलाई दिनुपर्छ भनेर भन्दाखेरि, दिन लगाउँदाखेरि, दिन सिकाउँदाखेरि वास्तवमा यो चाहिँ ठगेको, लुटेको होइन, उनीहरूलाई ठगिनु र लुटिनुबाट बचाएको। एलियाले विधवालाई डाइरेक्ट मागेको छ, मलाई पानी ल्याऊ भनेर। पानी लिन जान खोज्दाखेरि फेरि डाइरेक्ट भनेको छ, मलाई रोटी ल्याऊ भनेर। अनि विधवाले बिन्ती बिसाएको छ, मसँग छैन रोटी, अलिकति मात्रै छ, मेरो छोराले खानुपर्छ, मैले खानुपर्छ, भोलिबाट खाने कुरा केही छैन। त्यस्तो अवस्थामा पनि एलियाले भनेको छ, नडराऊ, तिमीले भने चाहिँ गर, तर पहिला मलाई अलिकति ल्याऊ भनेर। किनकि एलियालाई थाहा थियो जहिलेसम्म यो विधवाले दिँदैन यो विधवा मर्छ भनेर। परमेश्वर चाहनुहुन्थेन यो विधवा मरेको, एलिया चाहन्थेन यो विधवा मरेको। त्यसको लागि चाहिँ परमेश्वरको वचन त्यो विधवाले सुन्नु पर्थ्यो। परमेश्वरको वचनमा विश्वास गरेर आफूसँग भएको केही कुरा उसले चाहिँ बिउको रूपमा उसले रोप्नु पर्थ्यो अथवा दिनु पर्थ्यो। अनि एलियाले त्यो गर्न लगाएको छ। अनि त्यो गरेको कारणले गर्दाखेरि एलिया आफू पनि बाँचेको छ, विधवा पनि बाँचेको छ। म तपाईँलाई बताउन चाहन्छु, एलिया त परमेश्वरसँग डाइरेक्ट सम्पर्कमा भएको कारणले गर्दाखेरि, परमेश्वरको डाइरेक्ट आवाज सुन्ने व्यक्ति भएको कारणले गर्दाखेरि एलियालाई त अर्को विधवाबाट पनि सायद परमेश्वरले खुवाउन सक्नुहुन्थ्यो। किनकि त्योभन्दा अगाडि कागबाट खुवाउनु भएको थियो, विधवा कहाँ पनि परमेश्वरले नै पठाउनु भएको थियो। अर्को माध्यमबाट पनि एलियालाई सायद परमेश्वरले बचाउन सक्नुहुन्थ्यो। त्यो विधवा चाहिँ बाँच्थेन, किनकि उसले नै भनेको छ म मर्ने हो भनेर। ऊ मर्थ्यो भोकै, तर मर्नु परेन, किनकि उसले दिने काम गरेको कारणले गर्दाखेरि। म तपाईँलाई चुनौती पनि दिन चाहन्छु, उत्साह पनि दिन चाहन्छु। आजैबाट यो असल कार्यलाई तपाईँले सुरु गर्नुहोस्। 2 कोरिन्थी 8 र 9 तपाईँले आफ्नो बाइबलमा पुरा पढ्नुहोस्। म तपाईँलाई यो पढ्न उत्साह दिन चाहन्छु। यहाँनिर पावलले दिने सम्बन्धमा एकदमै असल कुराहरू लेखेको तपाईँले यहाँनिर पाउनुहुन्छ। अर्को अन्तिम फाइदा म तपाईँलाई बताउन चाहन्छु। 8 नम्बरमा दिनुले परमेश्वरको स्वभाव झल्काउँछ। यो सुरुवातमा पनि मैले भने कि दिनु चाहिँ वास्तवमा परमेश्वरको स्वभाव हो भनेर। जब तपाईँ दिने काम गर्नुहुन्छ नि, वास्तवमा तपाईँले परमेश्वरको स्वभाव झल्काइरहनु भएको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, दिने बानी अपनाउनुहोस्। परमेश्वरले यो बानीलाई
प्रेम गर्नुहुन्छ अनि तपाईँलाई कहिले दिन नसक्ने व्यक्ति उहाँले बनाउनुहुन्न, उहाँले अझै थप्नुहुन्छ, अझै थप्नुहुन्छ, अझै थप्नुहुन्छ। सुन्नुहोस्, तपाईँ आज थोरै दिन तपाईँले सायद सुरु गर्नुभएको छ भने पनि तपाईँ भोलि धेरै दिन सक्ने व्यक्ति बन्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, अहिले जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ यहीँबाट सुरु गर्नुहोस् दिनको लागि। कम्ती छ भनेर दिन लजाउनेहरूले, कम्ती छ भनेर दिन लजाउनेहरूले, कम्ती छ भनेर दिन बहाना गर्नेहरूले भोलि धेरै हुँदाखेरि पनि उनीहरू दिन डराउँछ। जस्तै उदाहरणको लागि तपाईँको 1000 रुपियाँ कमाइ हुँदाखेरि तपाईँ 100 रुपियाँ दशांश ल्याउन लजाउनुहुन्छ भने भोलि 1 लाख दशांश हुँदाखेरि 10,000 ल्याउन तपाईँ बेसरी डराउनुहुन्छ। तपाईँको कमाइ 1 करोड हुँदाखेरि पनि तपाईँ त्यही अनुसारको भेटी परमेश्वरको चरणमा तपाईँ अलिकति पनि नडराइकन, अलिकति पनि नकामिकन तपाईँ ल्याउन चाहनुहुन्छ, ल्याउने व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ भने आज तपाईँको कमाइ दिनको 100 रुपियाँ मात्रै छ भने पनि त्यही अनुसारको सानो किन नहोस् भेटी परमेश्वरको चरणमा ल्याउने बानी गर्नुहोस्। किनकि परमेश्वरले तपाईँले कति दिनुहुन्छ, कति ठुलो सानो त्यो हेर्नुहुन्न, उहाँले तपाईँको हृदय हेर्नुहुन्छ, कस्तो हृदयले तपाईँले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले उहाँको वचनमा उदार चित्तले दिनु भन्छ, कर कापमा परेर होइन। यानी यस्तो लेखेको छ, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन न त कर कापमा परेर। बाइबलले हामीलाई उदार चित्तले दिन सिकाउँदछ, कर कापमा परेर होइन। म तपाईँलाई बताउन चाहन्छु, कर कापमा परेर नदिनुहोस्, बरु दिन बन्द गर्नुहोस्, थोरै दिनुहोस् तर राजी खुसीले, सो इच्छाले दिनुहोस्। अन्तिममा म तपाईँलाई यो बताउन चाहन्छु, हरेक असल अगुवाले आफ्नो मण्डलीको मानिसहरूलाई दिनको लागि प्रोत्साहन दिनुपर्छ, दिनको लागि नमुना बनेर देखाउनुपर्छ, दिनुले कस्तो फाइदाहरू ल्याउँदछ भनेर फाइदाहरू बताउन सक्नुपर्छ। अनि त्यति मात्र होइन, दिने व्यक्तिहरूलाई धन्यवाद सँगसँगै फेरि प्रशंसा र तारिफ पनि गर्नुपर्छ। जसरी तपाईँले फिलिपी 4 अध्यायमा तपाईँले हेर्नुभयो भने पावलले दिने व्यक्तिहरूलाई प्रोत्साहन दिएको, धन्यवाद दिएको अनि दिने व्यक्तिहरूको लागि आशिष बोलिदिएको, प्रार्थना गरिदिएको कुरा तपाईँले पाउनुहुन्छ। यहाँनिर दोस्रो कोरिन्थी 8 अध्यायको 1 पददेखि 7 पदसम्म म पढेर सुनाउन चाहन्छु। भाइ हो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरेर परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गऱ्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो। यहाँनिर पावलले दिने काममा प्रशस्त हो भनेर उत्साह दिँदैछ, प्रोत्साहन दिँदैछ, हौसला दिँदैछ र सँगसँगै दिने व्यक्तिको उदाहरण, दिने व्यक्तिको तारिफ र दिने व्यक्तिको प्रशंसा गरेको कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। तपाईँलाई यही बताउन चाहन्छु, अन्तिममा दिनुको धेरै फाइदा छ। दिनु एकदमै उचित कार्य हो, यो असल कार्य हो अनि यो सेवाको कार्य हो। यो सेवाको कार्यमा तपाईँ बढ्नुहोस्, यो सेवाको कार्य आजैबाट सुरु गर्नुहोस्। यही उत्साह दिन चाहन्छु, यही हौसला दिन चाहन्छु अनि यही चुनौती दिन चाहन्छु। यो वचनबाट परमेश्वरले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह। आशा गर्छु हाम्रो आजको यो अनलाइन सर्भिसबाट, आराधना र वचनको सेवाकाईबाट तपाईँ आशीषित हुनुभयो भनेर पक्कै पनि यो वचनलाई सुनेर तपाईँ आज उत्साहित हुनुभएको छ, आशीषित बन्नुभएको छ। सायद प्रभु बोल्नु भएकोलाई यो वचन सुन्दै गर्दाखेरि तपाईँको हृदयमा दिनुपर्ने रहेछ, म पनि अब दिन सुरु गर्छु भनेर। सुन्नुहोस्, यदि तपाईँको हृदयमा यो अगुवाई भएको छ, परमेश्वरको आवाजलाई तपाईँले सुन्नुभएको छ भने म तपाईँलाई बताउन चाहन्छु, मानिहाल्नुहोस्, सुरु गरिहाल्नुहोस्। पक्कै पनि तपाईँले परमेश्वरको आशिषलाई आफ्नो जीवनमा झन् बढी मात्रामा अनुभव गर्नुहुनेछ। म अन्तिम प्रार्थना गर्नेछु अनि हामी छुट्नेछौँ। अर्को हप्ता फेरि यही समयमा, यही प्लेटफर्ममा, हाम्रो यो युट्युब च्यानल र फेसबुक पेजमा नेक्स्ट विक हामी फेरि
भेट्नेछौँ। हामीसँग तपाईँको आफ्नो सहभागिता जनाइदिनु भएको निम्ति तपाईँलाई म हृदयबाट नै धन्यवाद दिन्छु। फेरि अर्को हप्ता पनि तपाईँ प्रार्थनासहित हाम्रो अनलाइन सर्भिस जोइन हुनुहोस्। अनि म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँ पक्कै पनि यो अनलाइन सर्भिसबाट आशीषित बन्नुहुनेछ। प्रभुको वचनले तपाईँको जीवनमा निश्चय नै काम गर्नेछ। म अन्तिम प्रार्थना गर्नेछु। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट नै आँखा बन्द गरेर यो प्रार्थनामा सहभागिता जनाउनुहोस्। म तपाईँ सबैजनाको निम्ति प्रार्थना गर्नेछु। पिता धन्यवाद यो सुन्दर समयको लागि, दिनको लागि, टेक्नोलोजीको लागि पनि धन्यवाद दिन्छु कि यो टेक्नोलोजीकै माध्यमद्वारा भएर म तपाईँको मानिसहरूको माझमा तपाईँको वचन लिएर यसरी पुग्न पाएको छु। आज जुन वचन तपाईँले मद्वारा भएर आफ्नो मानिसहरूलाई सिकाउनु भएको छ, दिनु किन महत्त्वपूर्ण छ यो विषयमा, अनि जुन वचन तपाईँको जनहरूले सुनेको छ, म प्रार्थना गर्छु यो वचनले निश्चय नै काम गर्नेछ, फल फलाउनेछ, रहिरहने फल फलाउनेछ। 30 गुणा, 60 गुणा अनि 100 गुणा यो वचन खेर जाने छैन। कुनै चराचुरुङ्गीले, शैतानले यो वचन लग्न पाउने छैन, खान पाउने छैन। मेरो प्रार्थना यही छ कि यो वचनले निश्चय नै काम गर्नेछ। तपाईँको राज्यको निम्ति, सुसमाचारको निम्ति दिने मानिसहरू निर्माण हुनेछ। जतिजनाले मलाई हेरिराख्नु भएको छ हरेकको जीवनमा म आशिष बोल्दछु, शान्ति बोल्दछु, अनुग्रह बोल्दछु। यदि कोही रोगमा छ भने त्यो रोगलाई येशूको नाममा त्यो शरीरबाट निस्किजाने म आज्ञा गर्दछु। यदि कोही अशान्तिमा छ भने येशूको शान्तिलाई म उनीहरूको परिवारमा, हृदयमा, जीवनमा, व्यवसायहरूमा म रिलिज गर्दछु। परिवारमा, व्यवसायहरूमा, कमाइको स्रोतहरूमा, सबै कुरामा म आशिष बोल्दछु। धन्यवाद सबै कुराको लागि, सबै कुरामा सहायता गर्नुभएको लागि। हामी छुट्नेछौँ। हरेकको साथमा तपाईँ रहनुहोस् येशूको नाममा, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हरेक जनासँग सदा अनि सर्वदा भइरहन्, आमेन। सबैलाई जय मसीह। हामी अर्को हप्ता फेरि भेट्नेछौँ।